सर भएको थियो कुरा भएको छ सबैभन्दा पहिले त संचार गर्ने मित्रहरूलाई धन्यवाद त्योभन्दा बढी धन्यवाद मलाई मतदान गर्नुहुने र मेरो टिमलाई अत्यधिक मतले विजयी गराउनुहुने सबैभन्दा बढी मेरो भगवान् भनेको मेरो मतदाता हुन् र सम्पूर्ण चलचित्रकर्मी र चलचित्र पत्रकार साथीहरू एउटा समन्वय भएर जानेछौँ हामी धैर्य धारण गरेर जानेछौँ एकदम हामी यसलाई एउटा पर्वको रूपमा लिएर जानेछौँ जस्तो सचिव हुँदाखेरि तत्कालीन अध्यक्षज्यू रामकिशोर बोगटीज्यूले एउटा उहाँले ल्याएका सपनाहरू थिए ती सपनाहरू केही पर्सेन्ट सफल पनि भएका छन् र केही अलिकति अधुरा पनि छ किनकि उहाँ विषयमा दिवङ्गत हुनुहुन्छ र उहाँलाई कदर गर्दै उहाँको आत्मालाई सम्मान गर्दै उहाँले ल्याएका नीतिहरूलाई हामीले समर्थन गरेका थियौँ ती समर्थन अनुरूप बाँकी रहेका छन् भने त्यसलाई हामी पुरा गर्नेछौँ सचिवमा हुँदा गर्न नसकेका कार्यहरूलाई हामी महासचिव हुँदा मैले ती पुरा गर्नको लागि पुरा टिम र अध्यक्षज्यूसँग उपाध्यक्षज्यूहरूसँग सबैसँग मिलेर जानेछु यही हाम्रो प्रतिबद्धता हो यही हाम्रो सफलता हो के हुन्छ तपाईँको कार्यक्रममा अब हेर्नुहोस् जस्तो अहिलेको अध्यक्षज्यूले 21 गते कार्यक्रम ल्याउनु भएको छ त्यति सबै कुरा त अहिले मैले एकदम छोटो समयमा भन्न सक्दिनँ पहिलो भवन निर्माणको कुरा हो सेलिब्रिटी कार्डका कुराहरू हुन् आचार संहिताका कुरा हुन् पारिश्रमिकका कुराहरू हुन् पारिश्रमिक भन्नाले एउटा आर्टिस्टको मात्र पारिश्रमिक होइन सबैभन्दा पहिला हामी प्राविधिकहरूको तय गर्छौँ पारिश्रमिकको कुरो गर्नुपर्दाखेरि प्राविधिक पहिला हो स्पोर्ट बोयदेखि लिएर डिरेक्टरसम्म यिनी कुराहरूलाई लिखित रूपमा हुनुपर्छ भन्ने हामी छ एकदमै मान्यतामा छ त्यो पछि भवन त हामीले भनि नै हाल्यौँ र सबैभन्दा अझ त्योभन्दा ठुलो कुरो के हो भने राष्ट्र राष्ट्रियता र लोक संस्कृति नमेटिने गरेर मुभीहरू बन्नुपर्छ आर्टिस्टहरू त्यही खालले एक्ट हुनुपर्छ भन्ने यी मान्यताहरू अगाडि बढाउँदै हामीले चलचित्र कलाकर्मीको हकितका लागि चलचित्र कलाकर्मी भन्नाले फिल्ममा खेल्नेहरू मात्र होइन फिल्म बनाउने मात्र होइन हामीले मेन के अरे प्राविधिक क्यामरादेखि लिएर सम्पूर्ण साथीहरूको हकितका लागि हामी लाग्नेछौँ यही नै हाम्रो सबैभन्दा ठुलो प्रतिबद्धता हुन्छ शुभकामना धन्यवाद सम्पूर्ण यहाँ उपस्थित सञ्चारकर्मी मित्र
सम्म पनि तपाईहरुले धेरै धारण गरेर विमानतालाई पुग्नु भयो सबभन्दा पहिला तपाईहरुले हामीलाई बधाई दिनु भन्दा पहिला तपाईहरु प्रति संचारकर्मी मित्रहरु प्रति हार्दिक आभार प्रकट गर्दछौ हामी सम्पूर्ण चलचित्र आज जुसको जित भइरहेछ रविन्द्र फड्काको पनि होइन रेजिना उप्रेतको पनि होइन पवित्र आचार्यको पनि होइन वा हाम्रो पन्ना अधिकारको पनि होइन हाम्रो गीता नेपालको पनि होइन सम्पूर्ण चलचित्र कलाकारहरूको र यो चलचित्र कलाकार सङ्घको जित सबैभन्दा बढी महत्त्व पाउनु भएको छ तपाईँको के छ बढी महत्त्व एकदमै खुसी सबैजनालाई मेरो सञ्चारकर्मी मेरो अग्रज हाम्रो कलाकार सङ्घको तथा समिति अग्रज हाम्रो आदरणीय निर्सा दा मोहन निरौला दा सबैजना र हामीलाई माया गर्ने सम्पूर्ण हाम्रो भोटर मेम्बर उहाँहरूले यदि भोट नदिनु भएको भए सायद म सर्वाधिक हुन थियो होला सबैजनाको साथले प्यानल विजय हुनु भनेको प्यानललाई एक्सेप्ट गर्नु भनेको सबैले चाहिँ हामीलाई स्वीकारेको हो प्यानलले हाम्रो जित भएको छ हाम्रो चेतबहादुर सिंह राजा पहिला जसले पहिला पनि काम गर्नुभयो र त्यसलाई मूल्याङ्कन गरेर मैले अनुरोध गरेँ आउनु जुन चाहिँ तपाईँले प्रतिबद्धता गर्नुभएको छ नि तपाईँको हरेक विष्णु वर्मा म चाहिँ सर्च गरेको छु अमर कलाकार रामचन्द्र बोगटीको जुन चाहिँ तपाईँले दिनु भएको छ त्यो प्रतिबद्धता अब कसरी लैजानुहुन्छ तपाईँले चाहिँ अब हामी पहिला सरसल्लाह गर्छौँ कसरी लान्छु भने उसले बनाएको योजना सम्पूर्ण कलाकर्मीहरूको लागि बनाएको हो त्यस कारण हामी सबैको एउटा प्रतिबद्धताको एउटा हाम्रो अभियान जिताउमा धेरै धेरै हामीलाई सपोर्ट गरेर साथ दिएर यहाँसम्म हाम्रो पुर्याउने सर तपाईँ सचिव हुँदाखेरि जुन चाहिँ तपाईँले चाहिँ मार्फत चाहिँ तपाईँले भन्नुभएको थियो तपाईँले पुरा गर्नुभएको छ अहिले महासचिव हुनुभएको छ तपाईँलाई बधाई छ पहिला सचिव हुँदा तपाईँले यही ठाउँमा हुँदाखेरि तपाईँले चाहिँ नेता जान्नुभएको थियो सर त अगाडि जानु सर